हाम्रो पार्टीका लागि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनबाट नेपाली जनताले लामो लडाइँ पछाडि प्राप्त गरेको अधिकार हो, जसमा संविधान सभाले संविधान बनाएको छ, संविधान सभा जनताका प्रतिनिधिले बनाएको संविधान हो। यो संविधानले सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरू हरेक वर्ग लिङ्ग लगायत मधेसी महिला दलित जनजाति आदिवासी अल्पसङ्ख्यक समुदाय सबैलाई सबैले किसिमको चाहिँ नि संविधान बनेको छ। यसमा सबैले चाहिँ नि आदिवासी प्रतिष्ठान छ, आदिवासीको कल्चर संस्कृति बचाउनका लागि दलित आयोग बनेको छ, मुस्लिम आयोग, मुस्लिम त्यस्तै थारू सबैलाई चाहिँ नि यो देशमा भएका सबै जात जातिहरूलाई अटाएर बनेको संविधान छ। यो संविधानको सफल कार्यान्वयन भइरहेको छ, अझ अगाडि बढ्नेछ। त्यसै अन्तर्गत हाम्रो पार्टीले पनि आदिवासी जनजाति लगायतका सबभन्दा पछाडि परेको कर्णाली दलित जनजाति मुस्लिम महिला सबैलाई चाहिँ नि हामीले चाहिँ आरक्षण दिएका छौँ। सबैभन्दा यो हाम्रो नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएका छौँ। तर भनेदेखि तलदेखि माथिसम्मको हिसाबले गर्दाखेरि हामी धेरै भएका छौँ। जनजातिलाई आरक्षण दिएका छौँ, आदिवासीलाई आरक्षण दिएको छौँ। यस मानेमा अत्यन्तै जो हाम्रो संविधान बनेको छ त्यसैको आधारमा नेपाली काङ्ग्रेसले पनि आफ्नो पार्टीलाई सबैको पार्टी बनाएको छ, सबैको पार्टी बन्नमा सहयोग गरेको छ। भोलिका दिनमा यो सबैको पार्टीको रूपमा जो हामीले पार्टीलाई अगाडि बढाएका छौँ बनाएका छौँ, यो पार्टीलाई सबैको पार्टी बनाएर कसैको पनि पार्टी नभए हाम्रो पार्टी मेरो पार्टी भन्ने किसिमले तपाईँहरूले निर्धक्क साथ यो पार्टीका निम्ति तपाईँले लड्नु, आफ्नो अधिकार लागि पनि पार्टीभित्रै तपाईँहरूले लड्नु सक्नुहुन्छ। अर्कोतिर चाहिँ नि राष्ट्रमा चाहिँ प्रजातन्त्र भएको खण्डमा मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ, प्रजातन्त्रै भएन भने के हुन्छ अवस्था। त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो। तपाईँले हेर्नुभएको त्यो अस्ति थियो ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिँ नि अहिलेको बेला यो चाहिँ नि काङ्ग्रेस पार्टी जित्नु जरुरी छ। काङ्ग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ नि यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो तपाईँहरूलाई थाहै छ, के अरे अत्याधिक बहुमतले जिताएर जाउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसारसँगका लागि। त्यसै कारण चाहिँ नि अहिले पार्टी सभापति हारेको खण्डमा सेवाको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ, किनकि यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नि अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर यदि अब मेरो अन्तिम बेला हो यो। मैले ओल्ला हटाएर प्रधानमन्त्री बन्न सम्झेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा सम यो पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्नेछु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट सेवा त हार्यो, हारलाई कहाँ बनाउने भनेर भोलिपल्टै अरूले मलाई हटाउनु लाग्दछन् प्राइम मिनिस्टरबाट, प्रधानमन्त्रीहरूबिच तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको छ हालत। त्यस कारण प्राइम मिनिस्टर नेपाली काङ्ग्रेस हुनु आवश्यक छ, मैले हुनु आवश्यक छ। यही कुरा तपाईँहरूले सबैलाई भनेर गर्नुहोला भन्ने कुरा हो। आफ्नो विषयमा धेरै बोल्नु उचित थिएन, त्यही पनि मैले बोलेको छु, माफ गर्नुहोला। अरू बसेर के छ भनेदेखिलाई
अरू साथीहरू सबैलाई तुरा सुन्नु होला, मैले धेरै ठाउँमा जानुपर्ने हुनाले माफ गर्नुहोला। फेरि पनि चाहिँ तपाईँहरूलाई तपाईँहरूको चाहिँ अहिलेको बेला नेपाली गाह्रो संविधान बचाउनु छ, नेपालको संविधान बचाउनु छ, आदिवासी हक अधिकारलाई अझ अगाडि बढाउँदै लानु छ। त्यसका निम्ति पनि हाम्रो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा आफू स्वयं पनि आदिवासी जनजातिका लागि लडेको व्यक्ति हो। कदम जमझलाई भन्छन् कर्णाली दलित महिला जनजाति सबको लागि बनाएको पार्टी हो, बनेको पार्टी हो। त्यसैले चाहिँ यो जरुरी छ अहिलेको यो पार्टीको महाधिवेशन छ, त्यसमा चाहिँ मेरो मैले जित्नुपर्ने आवश्यक छ। त्यस कारण सबै साथीभाइहरूले मलाई चाहिँ सहयोग गर्नु होला भन्ने अनुरोध गर्दै अरू ठाउँमा जानुपर्ने हुनाले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।